हेलो नमस्कार, म चाहिँ मणिन्द्र घिमिरे, म चाहिँ काठमाडौँ महानगरपालिकाको विवेकशील साझा पार्टीको काठमाडौँ महानगर कमिटीको चाहिँ सदस्य हुँ होइन। विवेकशील साझाको बारेमा कुरा गर्नुपर्दा चाहिँ विवेकशील नेपाली दल चाहिँ आजभन्दा 3 वर्ष अगाडि चाहिँ जुन बेला संविधान सभा चाहिँ पहिलो संविधान सभा विघटन भयो त्यसपछि चाहिँ अब के गर्ने भन्ने चाहिँ अन्यूनको अवस्थामा थियो। त्यो बेलामा चाहिँ अनि अब के गर्ने भन्ने चाहिँ कार्यक्रम चाहिँ सञ्चालन चाहिँ गर्दै जाँदाखेरि चाहिँ त्यसबाट एउटा निष्कर्ष के निस्क्यो भन्दाखेरि अब पार्टीगत रूपमा चाहिँ हामीले लाग्नुपर्ने हुन्छ, विकल्प चाहिँ खोज्नुपर्ने हुन्छ। अहिले भइरहेको पार्टीहरूले चाहिँ केही पनि गर्न सकेन होइन, मतलब त्यत्रो अरबौँ खर्च गरेर संविधान सभा चाहिँ गठन भयो तर त्यसले चाहिँ काम जुन संविधान बनाउने काम थियो त्यो पुरा नगरिकन चाहिँ विघटन भयो। त्यसैले चाहिँ अब कुन बाटोबाट अगाडि बढ्ने भन्ने कुरामा डिस्कस हुँदै जाँदाखेरि चाहिँ यो कार्यक्रम सञ्चालन हुँदै गएको हो। विवेकशील दल, तत्कालीन विवेकशील दलले चाहिँ त्यसपछि चाहिँ मेची महाकाली यात्रा गरेर चाहिँ जनताको चाहिँ राय बुझ्ने काम गर्यो होइन। त्यसमा चाहिँ के थाहा पाइयो भन्दाखेरि जनतालाई चाहिँ व्यवस्था परिवर्तन जुन चाहिँ यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, यो तन्त्र जुन यो विभिन्न नाम दिएर चाहिँ बेला बेलामा भएको यो व्यवस्था परिवर्तन केही पनि चाहिएको होइन। उनीहरूलाई चाहिँ सानो सानो समस्या जस्तै कसैलाई चाहिँ 2 घन्टा चाहिँ हिँडेर पानी ल्याउनुपर्ने समस्या होइन, खाल्डोको समस्या, धुलोको समस्या, हिलोको समस्या, बेरोजगारी होइन, स्वास्थ्यको समस्या होइन, बाटैमा चाहिँ सुत्केरी चाहिँ मर्नुपर्ने अवस्था होइन, उपचार नपाएर मतलब त्यस्तो विकट ठाउँ भनेपछि वास्तविक समस्या भनेको व्यवस्था परिवर्तन होइन रहेछ, सानोतिनो समस्या नै रहेछ है, त्यो चाहिएको हो भनेर चाहिँ हामीले थाहा पायौँ। त्यसपछि लुम्बिनीमा गएर चाहिँ अब शान्त र समृद्ध नेपाल हाम्रै पालामा बनाउँछौँ भनेर साथीहरूले चाहिँ प्रण गर्नुभयो विवेकशील साझा विवेकशील पार्टीको त्यो बेलाको चाहिँ एउटा चाहिँ ऊ भयो। सबभन्दा पहिले त यो ऐतिहासिक नन्दीकेश्वर पालमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा यहाँ सबैलाई हार्दिक नमस्कार गर्छु, आभार प्रकट गर्छु। अब विवेकशील नेपाली दल र साझा पार्टी एक भएर अहिले हामीले निर्वाचन आयोगमा यो दल दर्ता भइसकेको छ र हामीले केही दिन अघि मात्रै तराजु चिन्ह चाहिँ हामीले पाएका छौँ। त्यो तराजु चिन्हको लागि हामीले धेरै त्यहाँ कोसिस गर्नु पऱ्यो किनभनेदेखि त्यहाँ अब अहिलेको यो राजनैतिक माहौलमा अब हामी त भर्खरै नयाँ आएको पार्टी, अब हामीले त्यो हामीले चाहेको चिन्ह पाउँछ कि पाउँदैन भन्ने चिन्ता थियो तर हामीले त्यो चिन्ह पायौँ। त्यो तराजु चिन्हको ठुलो महत्त्व छ, यहाँहरू सबैलाई यो तराजुको बारेमा थाहा छँदैछ। यो चिन्ह एकदमै साधारण चिन्ह हो तर हामीले पार्टीको यो चिन्ह छान्नुमा हामी के चाहन्छौँ भन्दा हामी जो नागरिकहरू छौँ, हामी पहिले अब प्रजा भनिन्थ्यो त्यसपछि जनता भनियो, अब हामी चाहिँ प्रजा पनि होइन जनता पनि होइन, हामी नागरिकको रूपमा हामी बाँच्न चाहन्छौँ। नागरिक भन्ने बित्तिकै त्यहाँ त्यो ठुलो सानो गरुङ्गो हलुको भन्ने कुरा हुँदैन, नागरिकले पाउने जुन हक हो सबैले बराबर पाउँछन्, त्यो हक चाहिँ हाम्रो संविधान र हाम्रो ऐन कानुनले तोकेको हुन्छ र हामी नागरिकले पाउने जुन अधिक हक हो त्यो पाउनको लागि कहीँ कतैबाट चाहिँ अवरोध हुनुहुँदैन भन्ने मान्यता अनुसार एउटा चाहिँ समानता, अब हामी भन्छौँ कि समान अनुभूति, नागरिकलाई ज्वरो आउँदाखेरि नेताको चाहिँ जिउ तात्ने अवस्था कसरी बनाउने। अघि एकजना साथीले मलाई यो सडक विस्तारको बारे कुरा गर्दै हुनुहुन्थ्यो, उहाँलाई त्यो पीडा हुँदाखेरि त्यो नेतालाई पीडा हुने कि नहुने त्यो अवस्था हामीले कसरी ल्याउने, अथवा नेताले कुनै निर्णय गर्दाखेरि यसले गरेको निर्णय चाहिँ केही विचार गरेर गरेको छ भनेर जनताले त्यो मनमा त्यो विचार ल्याउने कि नल्याउने त्यो अवस्थातिर हामीले पुर्याउन सक्यौँ भने अनि यो नागरिक र नेताको बिचमा, राजनीतिक दल र चाहिँ नागरिकको बिचमा एउटा सम्बन्ध, एउटा विश्वास पैदा हुन्छ। अहिले हाम्रो एकदम हामी अविश्वासमा हामी बाँचेका छौँ, कसैले कसैलाई विश्वास गर्दैन, एउटा दलले अर्को दलको नेतालाई विश्वास गर्दैन, नागरिकले दललाई विश्वास गर्दैन, यस्तो अविश्वासको वातावरणमा चाहिँ हामी बाँच्दाखेरि हाम्रो देश नै एकदमै कमजोर भएको छ।
हाम्रो समाज एकदम कमजोर भएको छ। हामी विभिन्न जात जाति धर्म लिङ्ग क्षेत्रको आधारमा हामी कुरा गर्छौँ। अब यो देश छोडेर हामी कोही जान सक्दैनौँ, यो देशमा हामी बाँच्नै छ, तर यो सबै विभिन्न कुरा गरेर हामी एक आपसमा दुश्मनी र शत्रुता मात्रै बढाइरहेका छौँ। त्यसबाट हामी कसरी अगाडि बढ्ने भन्ने सोचाइअनुसार हाम्रो चाहिँ यो विवेकशील साझा पार्टी अगाडि बढेको छ। र हामी अरू जो दलहरू हुनुहुन्छ उहाँहरूले जस्तो जेल लेल हामीले खाएको छैन, हामीले पुलिसको धेरै त्यो लाठी पनि पाएको छैन, हामीले उहाँहरू जस्तो दुःख पनि पाएको छैन। एक किसिमले हामी अलिक सुखै पाएका मान्छे हौँ। र उहाँहरूले जे जति गर्नुभएको छ यो देशमा यो गणतन्त्र ल्याउनको लागि, यो अधिकारहरू स्थापित गर हक अधिकार स्थापित गर्नको लागि जे जति वर्षौँसम्म उहाँले त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, त्यसको हामी एकदमै कदर गर्छौँ। उहाँले धेरै दुःख पाउनुभएको छ, परिवारै उहाँहरूको बिग्रेको छ, आफ्नो चाहिँ ज्यानै खतरामा परेको, कतिको त ज्यानै पनि गुमेको छ। त्यस्तो किसिमबाट उहाँहरूले यो सङ्घर्ष गरेर हामीलाई यो अवस्थामा ल्याउनु भएको छ। र हामी जस्ता मान्छेलाई यो पार्टी खोल्ने र यहाँ आएर यसरी बोल्ने जुन वातावरण बनाइदिनु भएको छ त्यो उहाँहरूको त्याग र बलिदानकै कारणले हो। त्यस कारण उहाँहरूको जुन योगदानको म कदर गर्न चाहन्छु। र तर के भयो भन्दाखेरि म एउटा सानो उदाहरण दिन चाहन्छु। सडक बनाउँदाखेरि हामी एउटा डोजरको प्रयोग गर्छौँ, त्यो डोजरमा चेन हुन्छ र त्यो डोजरले चट्टानहरू फुट्दै जान्छ, पाहाडहरू भत्काउँदै जान्छ, माटो चाहिँ काट्दै जान्छ त्यसले, र त्यो सडक बन्छ। र त्यो सडक बनेपछि त्यसमा अनि ग्राभल हालिन्छ अनि फेरि पिच गरिन्छ। पिच गरेपछि चाहिँ त्यो सडकमा त्यो डोजर चाहिँ चलाउन मिल्दैन। त्यो सडकमा त्यो डोजर चलायो भने के हुन्छ त त्यो सडक भत्किन्छ, बिग्रिन्छ। अब यसको मतलब त्यो डोजर खराब भन्ने होइन, म उहाँहरूलाई त्यो डोजरको एउटा चाहिँ रूपमा लिन चाहन्छु। उहाँले यस्तो अप्ठ्यारो कामहरू उहाँले गरिदिनु भएको छ, एउटा बाटो बनाइदिनु भएको छ, तर अब यो बनेको बाटोमा फेरि त्यही डोजर चाहिँ चल्न लायो भने चाहिँ त्यहाँनिर अप्ठ्यारो पर्ने हुनाले उहाँहरूको चाहिँ त्यो शक्ति उहाँको क्षमतालाई चाहिँ हामीले कदर गर्नुपर्छ। तर अबको चाहिँ अब हाम्रो लडाइँ अथवा हाम्रो चाहिँ अगाडि बढ्ने हाम्रो अभियान भनेको समृद्धिको चाहिँ हो। अब समृद्धि भनेको चाहिँ अब मेरो नातिको पालामा होस् होइन, हाम्रै जीवनकाल तपाईँ हामीहरू केही जीवनकालमा केही न केही सुधार भयो, केही राम्रो भयो भनेर हामी मर्न पायौँ भने त्यो राम्रो हुन्छ। त्यस कारणले हामीले लामो समय पर्खेर त्यस्तो होइन, हामी चाहिँ चाहन्छौँ 10 वर्ष जतिमा हाम्रो देशलाई रूपान्तरण गरेर हाम्रै जीवनकालमा केही न केही अलिकति सुख भोग गरेर अनि यो देश चाहिँ हामीले हाम्रा युवा पुस्तालाई हाम्रा छोराहरूलाई छोराछोरीहरूलाई जिम्मा लाउन पाएदेखि आर्यघाटमा चाहिँ मस्त निन्द्रामा हुँदाखेरि अलिकति शान्तिसँग चाहिँ प्राण चाहिँ त्याग्न सकिन्छ भन्ने सोचाइले हामीहरू आएका हौँ। र हाम्रा युवा भाइ बहिनीहरूले लामो समयदेखि यो देशको राजनीति देख्नुभएको छ, टेलिभिजनमा हेर्नुभएको छ, मेरै आफ्नो छोराछोरीहरू पनि यही विरोधी समयमा जन्मेका हुन् र हरेक दिन टेलिभिजन हेर्दाखेरि कुनै राम्रो समाचार त्यहाँ आउँदैन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ त्यो टेलिभिजन हेर्नै मन पर्छ, त्यो समाचार हेर्नै मन पराउँदैन, किनभने उनीहरूले चाहेको जस्तो चाहिँ त्यहाँ केही पनि आउँदै आउँदैन। यो अहिलेका दैनिक पत्रिकाहरू पढ्दै पढ्दैन, किनभने त्यो पत्रिकामा उनीहरूलाई चाहिने कुरा हुँदै हुँदैन है। आजकल सामाजिक सञ्जाल बढिरहेछन् युवा पुस्ताले, त्यसले गर्दाखेरि अबको यो युवा पुस्तालाई कसरी यो देशमा चाहिँ एउटा भविष्य छ मेरो, केही न केही म गरेर खान सक्छु र मैले गरेँ भने केही न केही सुधार हुन्छ भने त्यो विश्वास कसरी जगाउने हो, त्यो विश्वास जगाउनको लागि पनि यो विवेकशील साझा पार्टीले चाहिँ प्रयास गर्दैछ। र हाम्रा केही अघि नै हाम्रो साथीले भनिसक्नु भएको छ हामी अरूभन्दा केमा फरक छौँ भन्दा, एउटा उहाँले भनेका कुरा एउटा म के थप्न चाहन्छु भने हामी नेपालमै जन्मेको पार्टी हो, अरू धेरै पार्टीहरू विदेशमा जन्मिनु भएको छ है, तर हामी नेपालमै जन्मेको पार्टी हो र यो नेपालकै पार्टीमा हामी हुर्किन चाहन्छौँ। यहाँको मलजल, यहाँको पानीले, यहाँको हावामा हामी हुर्किन चाहन्छौँ। यहाँहरू नेपाली जनताहरूबाट नै हामी हुर्किँदै माथि बढ्दै जान चाहन्छौँ। हामी कुनै विदेशी राष्ट्र, कुनै विदेशी व्यक्ति, कुनै विदेशी संस्थाबाट हामी पैसा लिँदैनौँ, हाम्रो यो सिद्धान्त छ। हामी नेपाली नागरिकबाट हामी चाहिँ सहयोग लिन्छौँ, नेपाली संस्थाहरूबाट लिन्छौँ, तर कुनै पनि हालतमा विदेशी राष्ट्र, विदेशी संस्था, विदेशी व्यक्तिबाट हामी लिँदैनौँ। कुनै नेपाली नागरिकले आफ्नो नागरिकता त्यागेर अरू देशमा बसेको छ भने पनि त्यो व्यक्तिबाट हामी कुनै किसिमको चाहिँ सहयोग हामी दिँदैनौँ, त्यो हाम्रो सिद्धान्त छ। र हामीले चाहिँ चारवटा पिलर भनेको पद्धति, पारदर्शिता, इमान्दारी र उत्कृष्टता, यो चारवटा कुरा चाहिँ अहिले हाम्रो समाजमा, हाम्रो देशमा एकदमै कमी छ र यो कमी भएको कारणले यो देशको यो अवस्था हो।
जबकि हामी यति राम्रो संविधान पाएका छौँ, यति हाम्रा चाहिँ अब राजनीतिक अब बलिया बलिया राजनीतिक दल छन्, नेताजीहरूको कुरा सुन्दाखेरि हामी भोलि नै आजै भोलि नै सिङ्गापुर पुग्छौँ बन्छौँ कि स्विजरल्यान्ड बन्छौँ कि अरू चाहिँ अमेरिका बन्छ जस्तो लाग्छ, तर बनिरहेको छैन। त्यसले गर्दाखेरि यो चारवटा सिद्धान्तमा टेकेर हामी अगाडि बढ्छौँ र हामी कुनै गैर कानुनी काम हामी गर्दैनौँ। हामीले अब काम गर्दै जाँदाखेरि केही गल्तीहरू हुनसक्छ, अब हामी मान्छे हौँ, भगवान् होइनौँ, यहाँ यी समाजकै हामी पनि प्रोडक्ट भएको हुनाले हामीबाट केही गल्तीहरू हुनसक्छ। त्यो भयो भने चाहिँ आम जनताले आम नागरिकले जुन गल्ती जुन औलाइदिनु भयो भने त्यो गल्तीलाई हामी सुधार गर्दै जान्छौँ, त्यो गल्तीको हामी जिम्मेवारी पनि लिन्छौँ, त्यसलाई सुधार पनि गर्छौँ, त्यो हामी प्रतिबद्धता व्यक्त गर्छौँ। र हाम्रो चाहिँ लडाइँ भनेको अब समृद्धिको लडाइँ हो, अब अधिकारको होइन, त्यो समृद्धिको लडाइँ भनेको अब कसैले बोलेर कसैले पत्याउने अवस्था चाहिँ नभएको हुनाले हामीहरू जे जति कुरा आफ्नो टोलमा छिमेकमा सहरमा जे जति सानो सानो राम्रो राम्रो काम गर्न सक्छौँ त्यो काम गर्दै हामीले काम गरेरै हाम्रो चाहिँ एउटा अनुहार चाहिँ हामीले देखाउने हो। हामी धेरै ठुल्ठुलो लामो भाषण गर्न जान्दैनौँ, म पनि जान्दिनँ, मैले कहिले पनि म राजनीतिमा आउँछु भनेर मैले सोचेकै थिइनँ, कल्पनै गरेको थिइनँ, तर म चाहिँ परिस्थितिले म यो अवस्थामा आइपुगेको छु। र म के चाहन्छु भन्दाखेरि हाम्रा जो पुराना ठुला दलहरू हुनुहुन्छ उहाँहरूले पनि अब आफूलाई बदल्दै जानु हो, यो देशमा चाहिँ सुसंस्कृत राजनीतिमा को विकास गर्नुमा उहाँहरूले पनि पहल गरिदिनु भयो भनेदेखि चाहिँ हामीले चाहिँ यो राजनीति गरिरहनु पर्दैन। जो हाम्रो म जस्ता मान्छेहरू हाम्रो आफ्नो पेसा गरेर हामी बस्छौँ, व्यवसाय गर्छौँ, पेसा गर्छौँ, म अब आफ्नो चाहिँ एउटा पेसा गरेर म काठमाडौँ विश्वविद्यालयमा म पढाएर बसिरहेको मान्छे थिएँ, 32 वर्ष नेपाल सरकारको सेवामा मैले काम गरेँ, त्यसपछि म रिटायर छु, काठमाडौँ विश्वविद्यालयमा म आनन्दसँग चाहिँ एउटा चाहिँ राम्रो सरल एउटा चाहिँ सहज जीवन बिताइरहेको मान्छे अहिले चाहिँ यहाँ आउनु परेको अवस्था हुनाले हामीलाई यो राजनीतिमा आउन चाहिँ एउटा त्यो बाध्यता हो, हामीलाई रहर लागेर होइन, रहर त हामीलाई चाहिँ सजिलो त यो राजनीतिभन्दा बाहिर हामीलाई धेरै सजिलो हुन्छ, धेरै हामीलाई चाहिँ फाइदा हुन्छ। र अर्को कुरा चाहिँ मलाई अब हामी पुरानो दलहरूमा जानु पनि हामीलाई त्यो सुविधा चाहिँ छ, पुरानो दलमा हामी गयौँ भने त्यहाँ हामीले राम्रो सम्मान पाउँछौँ, इज्जत पाउँछौँ, पद पनि पाउँछौँ, टिकट पनि पाउँछौँ। तर मैले चाहिँ उहाँहरूसँग लामो समय काम गरेपछि एउटा के निष्कर्षमा पुगेँ भन्दा त्यहाँ धेरै राम्रा नेताजीहरू त्यागी नेताहरू हुनुहुन्छ, उहाँहरूलाई म अवमूल्यन गर्न चाहन्न, तर त्यही दलमा म गएँ भने चाहिँ मलाई व्यक्तिगत फाइदा चाहिँ धेरै हुन्छ, हामी जो यहाँ आएको हाम्रो फाइदा धेरै हुन्छ, तर देश र समाजको लागि त्यति फाइदा हुँदैन, त्यो निष्कर्षमा पुगेको हुनाले म विवेकशील साझा दलमा आबद्ध भएर म काम गर्दैछु। र हाम्रा हामीहरू जो अलिकति उमेर पुगेका मानिसहरू छ हामीले चाहिँ हाम्रा अब युवा पुस्तालाई हामी गाइड गर्छौँ, उहाँहरूलाई अगाडि बढाउँछौँ, उहाँहरूलाई ट्रेन गर्छौँ र हामी चाहिँ ब्याकग्राउन्डमा बसेर हामी काम गर्छौँ। र केही समय अघि म काठमाडौँ महानगरको मेयरको उम्मेदवारको रूपमा पनि म यहाँहरूसँग उपस्थित भएको थिएँ, यहाँहरूले धेरै बहुमूल्य मलाई मत दिएर मलाई त्यो भनौँ न मत दिनुभयो, म प्रति धेरै विश्वास गर्नुभयो, मलाई नचिन्दा नचिन्दै पनि एउटा चाहिँ मेरो टेलिभिजनको अन्तर्वार्ताहरू पत्र पत्रिकामा आएका मेरो विचारको आधारमा मलाई चाहिँ भोट दिनुभयो। यहाँ सबैलाई म हार्दिक आभार प्रकट पनि गर्छु। र म के भन्छु भने हामी दुवै दलले मिलेर अहिले करिब 42,000 भोट हामीले पाएका छौँ, त्यो भोटको चाहिँ हामी खेर जान दिँदैनौँ, यहाँहरूको जीवनमा कुनै न पनि किसिमको परिवर्तन सकारात्मक परिवर्तनमा हामी सहभागी हुन्छौँ, यहाँहरूको सुख दुःखमा हामी सहभागी हुन्छौँ। र अहिले काठमाडौँ महानगरपालिकामा जो अहिले मेयर उपमेयर र वडा अध्यक्ष हुनुहुन्छ उहाँहरूलाई पनि हामी सहयोग गर्छौँ, हामीले जाने बुझेको त्यो हामी गर्छौँ र उहाँहरूको सफलतामा हामी पनि खुसी हुन चाहन्छौँ। र त्यस कारणले हामी यसरी अगाडि बढौँ, हामी एकदम सकारात्मक सोचबाट हामी अगाडि बढ्ने हामी विचार गरेका छौँ। र अब आगामी अब यो प्रदेश र यो जुन संसदीय जुन निर्वाचनमा हाम्रो दलले हाम्रो चाहिँ एउटा सशक्त उपस्थिति जनाउँछ र हामी सम्भवतः हामी देशभरि नै उम्मेदवारी दिन्छौँ र अधिकांश स्थान हामी युवा अवस्थालाई अगाडि बढाउँछौँ र उहाँहरूलाई चाहिँ यो राजनीतिमा आकर्षित पनि गर्छौँ र बाँकी कतिपय स्थानमा समाजमा नाम चलेका यो देशलाई केही गर्न सक्ने आफ्नो विगत पनि राम्रो भएका उम्मेदवारहरू हामी उठाएर हामी यस्तो एउटा अवस्था पैदा गर्न चाहन्छौँ कि विवेकशील साझा दलले राम्रो मान्छे उठायो अब उनीहरूलाई हामीले भोट दिनुपर्छ, यिनीहरूले केही गर्छन् भन्ने त्यो आशा चाहिँ हामी जगाउन चाहन्छौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई मेरो अनुरोध के छ भने हामीहरूमा कमी कमजोरीहरू छ, हाम्रो चाहिँ हामी मान्छे भएको हुनाले हामीबाट भविष्यमा गल्ती पनि हुनसक्छ, तर हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हामी चाहिँ एउटा चाहिँ पारदर्शिता पद्धतिसिता र उत्कृष्टता इमान्दारितामा चाहिँ त्यो पिलरमा हामी विचलित हुँदैनौँ र हामी कुनै अरू राजनीतिक दलसँग अपवित्र गठबन्धन पनि गर्दैनौँ, त्यो गठबन्धन हुने सम्भावना पनि छैन, यहाँहरूकै एउटा मतले यहाँहरूकै एउटा चाहिँ आशीर्वादले चाहिँ हामी
माथि जान चाहन्छौँ र एउटा राष्ट्रिय दलको रूपमा आगामी यो निर्वाचनमा अब राष्ट्रिय दलको रूपमा हामी स्थापित हुन चाहन्छौँ। त्यसले गर्दाखेरि अब हामीले काठमाडौँ उपत्यकाबाट हाम्रो उपस्थिति जनाइसकेका छौँ र देशका सम्पूर्ण ठाउँमा हामी बिस्तारै अगाडि बढ्दैछौँ। अब यो हाम्रो एउटा चाहिँ सिद्धान्त के छ भन्दाखेरि नेपालमा जन्मिएको पार्टी भएको हुनाले अरू दलमा जस्तो हामी चाहिँ एकदमै माला खादा लगाएर अबिर लगाएर हामी चाहिँ त्यो हामी गर्दैन। हाम्रो चाहिँ संस्कार हामी के जुन ठाउँमा हामी चाहिँ उभिन्छौँ त्यो ठाउँको माटोको टिका लगाएर हामीले चाहिँ कार्यक्रम सुरु गर्ने भन्ने हाम्रो त्यस्तो सिद्धान्त छ। यहाँले पनि मलाई यो माटोको टिका लगाइदिनु भयो मलाई धेरै खुसी हुन्छ र यो हाम्रो सिद्धान्त किनभने त्यो माटोप्रति मैले चाहिँ बेइमानी गरेँ भने म पतन हुन्छु र यो माटोमा उभिएर मैले जे बोलेको छु त्यो मैले बिर्सेँ भने म पतन हुन्छु भन्ने कुरा त्यो हामीले बुझेका छौँ। त्यस कारण यो नेपालको माटो यो काठमाडौँको माटो यो नागपोखरीको माटोलाई हामी त्यसरी कदर गर्छौँ र हामी कुनै आसन ग्रहण कुनै किसिमका अनेक किसिमका आजकलका जुन पनि यो ज्यादा हाम्रो चाहिँ देखावटी प्रवृत्तिहरू छ त्यसबाट हामी टाढा रहेर हामी साँच्चीकै काम गरेर हामी चाहिँ स्थापित हुन चाहन्छौँ यहाँहरूको मन जित्न चाहन्छौँ। यति भन्दै अहिलेलाई म यिनै रोकौँ र केही पछि छलफलका क्रममा केही विचारहरू यहाँले राख्नुभयो भने म केही कुरा राख्न धन्यवाद। नमस्कार सबैजनालाई। यही ठाउँमा त पहिलो पटक हो तर यहाँहरूसँग धेरैजनासँग चाहिँ मेरो दोस्रो पटकको भेट हो। खुसी लागिरहेको छ। चुनाव अगाडि भोट माग्न पनि आएकी थिएँ यहाँ, चुनाव पछाडि धन्यवाद दिँदै र फेरि अब वडा भेला गर्नको लागि यो ठाउँमा आइपुगेका छौँ। यो ठाउँ एक्चुअलमा भन्नुपर्दाखेरि चाहिँ एकदमै मनमा गढेको चाहिँ काठमाडौँलाई जे कुराले चिनाउँछ मन्दिरै मन्दिरको सहर हो भनेर सानैदेखि पढ्दै पनि आएको र अहिले बुझ्दै देख्दै पनि आएको साँच्चै नै मन्दिरै मन्दिरको सहर हो। धेरै ठाउँमा कुना काप्चा हरेक ठाउँमा साना मठदेखि ठुला मन्दिरसम्म हामीले देख्न पाइरहेका हुन्छौँ र हामी चाहिँ एकदमै भाग्यमानी छौँ जस्तो लाग्छ। तर भाग्यमानी हुँदाहुँदै हामी त्यो वासना छर्ने कस्तुरी मृग जस्तै पनि रहेछौँ। कस्तुरी मृगमा चाहिँ आफै भित्र वासना हुन्छ अरे तर ऊ चाहिँ कहाँबाट वासना आयो भन्दै सुन्दै सुन्दै जान्छ अरे। ठ्याक्क हामी पनि त्यस्तै हौ कि जस्तो लाग्छ। किन पनि लाग्छ भनेदेखि हामीले पटक पटक एउटै गल्ती दोहोऱ्याइरहेका हुन्छौँ। हामीले पटक पटक जुन शक्ति हाम्रो हातमा छ जुन भोटको शक्ति हाम्रो हातमा छ त्यो होइन हाल्थ्यौँ त्यो मेरो फलानुको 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 को पर्छ अरे हाल्थ्यौँ पछि मलाई केही पर्छ होला नि पछि मलाई काम गरिदिन्छ भनेर हालिदिन्छौँ अनि पाँच वर्ष चाहिँ हात तेरिका भन्दै बस्छौँ। सायद यसपालि पनि धेरै थोरै त्यस्तै त्यस्तै भइरहेको अनुभूति भइरहेको छ। तर पाठ सिक्नको लागि अब आउने चुनाव चाहिँ दैलोमै छ भनौँ। अब यसपालि पनि पाठ सिकिएन भनेदेखि मलाई लाग्दैन पाठ सिक्ने चाहिँ कहिले हो। पाठ सिक्ने समय पनि बित्दै बित्दै छ त्यो भएको भएर पाठ चाहिँ सिकौँ भन्न चाहन्छु। त्यो बाहेक निकै घट लाग्ने र भन्न मन लाग्ने मन लागेको कुरा चाहिँ ठ्याक्कै यही एरिया आउँदाखेरि चाहिँ एकदमै मनपर्ने भनेको चाहिँ त्यहाँ बोल्छा ग्रुपले संरक्षण गरिरहेको एउटा पार्क हो जुन चाहिँ सागको लागि यहाँ सम्मेलन मिटिङ हुँदाखेरि रात गरेर त्यहाँ फोरै फोरको डुङ्गुर थुपारिने त्यो खाली जग्गामा चाहिँ यस्तो राम्रो पार्क बनाइयो हामी धन्य भयौँ। त्यस पछाडि लाग्न थाल्यो हे भगवान् हरेक महिना सार्क मिटिङ भइदिए पनि हुन्थ्यो सायद हरेक महिना सार्क मिटिङ हुँदो हो त काठमाडौँको हरेक एरियामा यस्तो यस्तो पार्कहरू बनिँदै जान्थ्यो होला। तर विडम्बना हरेक महिना सार्कको मिटिङ हुन असम्भव छ र हाम्रो गरिदिनुपर्ने मान्छेले काम गर्न पनि ठ्याक्कै त्यस्तै त्यस्तै चाप्रुसी मात्रै गर्नलाई बसिरहनु भएको छ। तर हामीले हाम्रो तर्फबाट के गर्यौँ त हामीले एक्चुली हाम्रो दैलोमा आउनुभएको अथवा हाम्रो क्षेत्रको सांसद अथवा मन्त्रीलाई गएर एक्चुली सोधेनौँ। हामीले आफ्नो साथीभाइसँग चिया खाँदाखेरि धेरै गाली गऱ्यौँ गफ गऱ्यौँ तर यो बिर्स्यौँ कि त्यो गाली र त्यो गफ त्यो चारवटा दिवार त्यो चारवटा भित्त समक्ष मात्र रहन्छ भनेर हामीले कहिले पनि अगाडि जाँदै गएन। यस्तै एउटा घटना सुनाउन चाहन्छु। यो जय नेपाल हलभन्दा अलि अगाडि एउटा सल्फो पसल छ म चाहिँ त्यहाँ पानी खानको लागि गएँ अनि म चाहिँ यो फुटपाथहरूमा बाइक रोकेको पटक्कै सहनै सक्दिनँ कि मलाई एकदम जिरिङ्गै रिसै उठेर आउँछ अनि म नजिकैको ट्राफिक पुलिसलाई खोज्न गइहाल्छु। कतिपय चाहिँ त्यो ट्राफिक पुलिस भागेको पनि छ त्यहाँ यो फेरि के कम्प्लेन गर्न आयो भनेर होइन त्यो फलफुल पसलमा पानी लिन गएँ। यसो हेर्छु फलफुल पसल अगाडि मोटरसाइकल राखेर
हेर्नुहोस् मोटरसाइकल त राख्न नहुने, तर यो तपाईँकै पसल अगाडि छ, यो हटाउन लगाउनुहोस् न, तपाईँसँग त अधिकार छ, मेरो पसल अगाडि हो, नराख्नुहोस् भनेर भन्नुहोस् न भनेर मैले एक सुरले एक दुई मिनट त मजाले उहाँलाई भने, त्यो बाइक मेरै हो भन्नुहुन्छ लास्टमा त्यही पसलले। अनि यो बाइक सार्नुहोस् न त, यो फुटपाथमा राखिरहनु भएको छ, तपाईँले त मेरै फुटपाथमा हिँड्ने अधिकार नै हनन गर्नुभएको छ भनेर मैले भन्दाखेरि उहाँले मलाई उत्तर दिनुभयो, त्यसको अवस्था यस्तो छ, फुटपाथमा बाइक आफूले राखिरहनु भएको छ र भनिरहनु भएको छ, त्यसको अवस्था यस्तो छ। यो त एउटा सिम्बोलिक साङ्केतिक घटना मात्रै हो, हामीहरूमध्ये धेरैजना अधिकांशले यो तितो यथार्थ हो कि हरेक दिन केही न केही नियम उल्लङ्घन गरिरहेका हुन्छ र भन्छौँ, त्यसको अवस्था यस्तो छ जसमा सिस्टम नै छैन, सिस्टम बसाल्न त आफूले पाइला सार्नुपर्छ नि त, सिस्टम त छ एउटा, नभएको पनि छ, तर नभएकोलाई बनाउँछौँ भनेर हामीहरू आइरहेछौँ, तर भएको सिस्टममा हामी कहिले पनि बस्दैनौँ, चाहे त्यो बस रोक्नुपर्ने कुरा होस्। मैले कतै पढेको थिएँ नेपाल मात्रै यस्तो ठाउँ हो अरे जहाँ जतिखेर हामीलाई नि बस रोक्छ अरे कि, हामी पनि बस स्टपमा बस्दैनौँ कहिले पनि, रोकिया छ बस, बसै रोकेन भने गाली गरेर जान्छ, तँलाई आफूलाई चाहिएलाई चाहिँ चढाउँछ नभए चढाउँदैन, तर आफू बस स्टपमा बसे हुँदैन। अनि झार्ने बेलामा पनि उस्तै, झार्दैमा झार्दै मलाई त्यहीँ झार्छ, होइन त्यहाँ ट्राफिक आउँछ हामी चिटकाट्छ भन्यो भने त मलाई यस्तो भन्छ, चढाउने बेला त जहाँबाट पनि चढाउँछ भनेर बसभित्र भयो कराउने पनि हामी भनिसके पछाडि त भ्रष्टहरू खोज्नलाई त सिंह दरबार अख्तियार जानुपर्ने रहेन रहेछ नि त, सानोतिनो भ्रष्ट त हामीहरूभित्रै रहेछ नि त, जबसम्म यो सानोतिनो भ्रष्टलाई निकालेर मार्दैनौँ तबसम्म त्यत्रा ठुला ठुला बढेमानका भ्रष्टहरूलाई हामीले कहिले पनि पछार्ने, त्यो भएको भएर सानो कुराहरू पनि सोचौँ। यसपालिको चुनावमा धेरै माया गरिदिनु भयो यहाँहरूले, यहाँमध्ये धेरैजनाले भोट हाल्नु पनि भएको छ होला, नहाल्नु पनि भएको छ होला, हाल्नु भएको छ आफ्ना मनपर्ने उम्मेदवारलाई, हाल्नु भयो हाल्नु भएको उम्मेदवारले अहिले जित्नु भएको छ भनेदेखि हत्तेरिका नि भनिरहनु भएको छ होला, किशोरजी र म मध्ये दुवैजनाले नहाल्नु भएकोमा हत्तेरिका, यिनीहरूलाई हाले अब केही गर्थे कि भने पनि मनमा चुकचुक चाहिँ भइरहेको छ होला, यो चुकचुक चाहिँ फेरि यहाँहरूलाई नहोस्। त्यो भएको भएर अब आउने चुनावमा चाहिँ एकदमै ध्यान दिएर भोट हाल्नुहोस्। दुनियाँ कहाँदेखि कहाँ पुगिसक्यो, आजै बिहान एकजनाले यो सामाजिक सञ्जालमा एउटा पोस्ट सेयर गरिरहनु भएको थियो, मान्छेको अनुहार जस्तै देखिने रोबोटले के कुरा गरिदिइरहेछ ल पढौँ भनेर समाचार आएको थियो कि, भनेपछि त दुनियाँ त कहाँ पुगिसक्यो, हामी त हरेक दिन ए आज धारो परेपछि आउँछ अरे, धारो आयो भने मलाई नि भन है भन्ने अवस्थामा अड्किरहेछन्, र यो अवस्था विश्वास गर्नुहोस् जिउ कुटिङ रहन्छ तबसम्म जबसम्म हामीले राम्रो नेता छान्दैनौँ, र यति पनि नबिर्सौँ नेता छान्ने बेलामा चाहिँ बिन्ती बिन्ती त्यो मेरो भतिजाको साथीको पनि भिनाजु रहेछ भन्ने त्यस्तो नाता लगाएर चाहिँ नछान्नुहोस्, त्यस्तो नाता लगाएर नछान्नुहोस्। दुई कारणले, एउटा त आफ्नै भविष्य वर्तमानमाथि खेलवाड गर्दै हुनुहुन्छ, अर्को ऊ त्यहाँ मैले सानो नानी देखिरहेको छु काखमा बसिरहेको, त्यस्तो काखे बालक नमस्ते दाइ, त्यस्तो काखे बालकको भविष्यमा पनि खेलवाड गर्दै हुनुहुन्छ, हरेक दिन 1500 देखि 1800 जना त्यसै विदेशिएका होइन, पटक पटक भोट हाल्ने बेलामा हामी त्यही भ्रष्टलाई भोट हालिदिन्छौँ, उनीहरूको भविष्यमाथि पनि त खेलवाड भइरहेको छ नि, त्यो भएको भएर यी सबै कुरालाई मध्यनजर गर्दाखेरि भोटलाई चाहिँ एकदमै याद गरेर हालिदिनु होला, र अर्को चाहिँ अब जनप्रतिनिधिहरू यहीँ वडा नम्बर 1 को कार्यालय छन्, जनप्रतिनिधिहरूलाई चाहिँ घचघचाउन नछाड्नु होला, हामीहरू बाहिर बसेर गर्न सक्ने भनेको घचघचाउने काम हो, किशोरजी र मैले पनि हामीले हिजोकै दिनमा प्रेस मिट गरेर भनिसक्यौँ, मेयरज्यूलाई के कुरामा आपत परेको छ, मद्दत चाहिएको छ हामीलाई बताउनुहोस्, हामी मद्दत गर्न तयार छौँ, किनभने 5 वर्षमा मेयरज्यू फेल हुनुभयो भने अर्कोपालि चुनावमा उठ्दाखेरि हामीलाई सजिलो होला, त्यतिखेर मेयर फेल भएको थियो भोट नहाल भन्न हामी सकौँला, तर 5 वर्षसम्म काठमाडौँ फेल भयो भने त म पनि पास हुने आधार हुँदैन, काठमाडौँ फेल हुनु भनेको हामीहरू सबैजना फेल हुनु हो, र काठमाडौँको अवस्था काठमाडौँ एकदमै राम्रो हुनु भनेको हामीहरूको शान बढ्नु हो, त्यो भएको कारणले 5 वर्षमा मद्दत गर्न सकिने ठाउँमा मद्दत गरौँ, अलिकति खबरदारी गर्नुपर्ने जस्तै मोबाइल किन्नेदेखि लिएर गाडी किन्नेको कुराहरू यस्ता विभिन्न आउन सक्छ, आउन सकेको बेलामा खबरदारी गर्न पछि नहटौँ, र बिन्ती फलानु फलानु फलानुको हो यो भनेर नाता चाहिँ नलगाउँ, र आफूभित्रको
भ्रष्ट आचरणलाई चाहिँ आजैबाट मार्न थालौँ। यो कुराहरू चाहिँ यहाँहरूले कति लिनुहुन्छ लिनुहुन्न मलाई थाहा छैन, तर कहिलेकाहीँ त्यो बाटो अगाडि बसेर हात हलाउँदाखेरि चाहिँ अलिकति सम्झिने कोसिस गर्नुहोला। त्यही बाटो सुरु हुन्छ नेपालमा सिस्टम बनाउने एउटा कदम चाहिँ। हस्, यति नै भन्न चाहन्छु। धन्यवाद। जी बिराज मात्र जी बु चाहिँ हिन्दो चोके तर थाना यको मनोपी थो भएछ फिल्म हो नेपालीमा नदा सबैलाई अभिवादन है यहाँ आइदिनु भयो शनिबारको दिन टाइम मिलाएर यहाँ आइदिनु भएको म कृतज्ञता चाहिँ किन पनि व्यक्त गर्छु भन्दाखेरि शनिबारको दिन अरू चिजहरूलाई टाइम दिनुपर्ने समय पनि काटेर देशको लागि चिन्ता गरेर यहाँ आफू केही बुझ्न सकिन्छ केही गर्न सकिन्छ भनेर आउनुभएको छ सबैजनालाई पनि म अभिवादन गर्छु है। अलिकति विषयवस्तुहरूबाट सुरु गर्दाखेरि चाहिँ हाम्रो मन्दिरहरू कस्तो ठाउँमा पुग्यो है तर यिनीहरूको संरक्षणहरूको पार्टमा चाहिँ हामी चुक्दै गयौँ क्या। यसमा राज्यले गर्नुपर्ने संरक्षणको योजनाहरूदेखि लिएर होइन किन भन्दा अस्ति भरे सल्लाह गर्दाखेरि एउटा कुरा के थाहा पायो भन्दाखेरि कुनै पनि देश सार्वभौम हुनुको लागि चाहिँ त्यो देशको संस्कृति सम्पदा भाषाहरूले चाहिँ धेरै महत्त्व राख्दो रहेछ कि अनि आजको दिन यो चिज कता जाँदैछ भनेर कसैलाई पनि थाहा छ कि जिम्मेवार कोही पनि छैन। अहिले हामी इन्द्र जात्राको व्यवस्थापन समितिमा पनि बसेर यो कामहरू गर्दाखेरि यो विषयमा छलफलहरू गर्दाखेरि यस्तो खालको परिस्थिति आइसक्यो कि त्यसको जिम्मेवारी वहन गर्न मान्छेहरू तयारै हुनु छोडिसक्यो। यसरी नै हेर्दै जाँदाखेरि हाम्रो नै जीवनकालमा चाहिँ यस्ता सम्पदाहरू संस्कृतिहरू चाहिँ आँखा अगाडि नै बिलाउँदै पनि गइरहेको छ। मैले हजुरहरूलाई जानकारी दिनुपर्दाखेरि चाहिँ अघि हाम्रो रन्जुजीले भन्नुभएको छ हामी पनि एउटा नागरिक भएर जिम्मेवार हुनुपर्ने ठाउँहरू चाहिँ धेरै नै देखिन थालेको। हामी सबै स्वर्ग जान चाहन्छौँ मर्न कोही पनि चाहन्छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ नेताहरू अथवा राज्यभन्दा पनि नागरिकको साइडबाट नै एउटा विवेक चेतनाको कुराहरूको पनि आवश्यकता र जरुरी पनि देखिसकेको छ। अहिले विवेकशील साझाको साझा पार्टीले जुन खालको स्थानीय निकायमा उपलब्धि गर्यो त्यसले चाहिँ राष्ट्रले नै एउटा आशाको केन्द्रबिन्दुको हिसाबले हेर्न पनि पाएँ। किशोरजी र रन्जुजीले जे खालको उपलब्धिहरू गर्नुभयो किशोरजीले आफ्नै तरिकाले गर्नुभयो रन्जुजीले आफ्नै तरिकाले गर्नुभयो तर त्यो एकीकरणपछि चाहिँ त्यो दुईवटा त्यो युनिफिकेसनपछि आएको चिजले गर्दाखेरि चाहिँ त्यो एकीकरणले चाहिँ के ल्यायो भन्दा अब आशा चाहिँ आयो क्या। अनि हामीले विवेकशील साझा पार्टीमा एउटा धारणा चाहिँ के राख्न थालेछौँ भन्दाखेरि पार्टीको मात्र कुरा होइन यो होइन दलको मात्र कुरा होइन वैकल्पिक दल यो मात्र कुरा होइन अब नागरिक पनि सचेत भएर होइन कस्तो खालको नेतृत्वलाई चाहिँ हामी स्वीकार गर्दा भन्ने पनि कुरा रहेछ क्या। आजकै कुरा गर्दाखेरि अघि केबिजीले जानकारी दिनुभएको छ यो वडामा दुईजना मान्छे स्वर्गीय हुनुभयो क्या बैतरी पार हुनुभयो कस्तो सिचुएसन छ हेर्नु त यहाँ घरबाट यहाँ आउँदासम्म अथवा कहाँदेखि यहाँसम्म आउँदाखेरि एकचोटि चिन्तन गर्नु त एकचोटि मनन गर्नु त कि हामी त्यति मात्रै हो त्यतिमा मात्र सीमित जिन्दगी त होइन नि त हाम्रो आजको दिन युवाहरूदेखि लिएर सबैजना होइन आफ्नो काम गर्नुपर्ने यो चिजभन्दा देशको लागि सोच्नुपर्ने आज यसले हामीलाई एउटा अवसर पनि प्रदान चाहिँ गरेको छ क्या। अति भयो यो परिवर्तन त आउनै पऱ्यो भने अब त यस्तो सिचुएसन आइसक्यो अब पनि हामीले यो चिजहरूलाई राम्रोसँग मूल्याङ्कन नगर्ने हो भने त काशीमा गएर हात धोए पनि हामी चोखो हुँदैन क्या। त्यसले गर्दाखेरि अहिले प्रादेशिक चुनावहरू आइरहेछ हाम्रो अन्तर्क्रिया कार्यक्रमहरू भइरहेछ होइन अनि म आजको यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा चाहिँ हाम्रो एक नम्बर वडाको केबी उहाँको टिमहरू सबैलाई पनि एकदमै कृतज्ञता व्यक्त गर्छु। मैले यो परिस्थिति यहाँसम्म आउँदाखेरि एउटा चिज मैले व्यक्तिगत हिसाबमा मूल्याङ्कन गरेको छु के भन्दा राजनीतिक हिसाबले हामीमा कति चेतना कम रहेछ भन्ने जस्तो पनि लाग्छ नि त अनि जहिले पनि के सोच्छ भन्दा कोही आएर बनाइदिएला यो पार्टी आएर बनाइदिएला यो आएर बनाइदिएला विदेशी सहयोग आयो एनजिओ आउँला आइएनजिओ आउँला भनेर पुऱ्यो पुऱ्यो तर अवस्था दिन प्रतिदिन बिग्रिँदै गयो क्या। हामी कस्तो भइसक्यो भने जे कुरा पनि स्वीकार्ने गर्छ क्या धुलो उड्यो पनि ठिक छ खाल्टो गयो पनि ठिक छ बच्चा ढलमा बगेर गए पनि ठिक छ के मात्र स्वीकार्ने गर्ने क्या अब सबैजनाले समस्या आफ्नो घरमा नआएसम्म चाहिँ यसरी हेर्दो रहेछ क्या। तर हामीले व्यक्तिगत हिसाबमा आजको दिन राज्यबाट पाउनुपर्ने सेवा सुविधाहरू कसरी पाइरहेको छ खुलेआम हामीले घुस दिनुपर्छ वडामा गएर नगरपालिका सिफारिसदेखि लिएर सबै चिज जे बढाए पनि ठिक छ जे गरे पनि ठिक छ
कर तिरेको गाडी बाइकको कर तिरेको बाटो यस्तो हुन्छ कि हामी कर्मचारी मात्र पाल्ने कार्यकर्ता मात्र पाल्नलाई ट्याक्स दिने मान्छे हो हामी, त्योभन्दा त हाम्रो हाम्रो जीवन त अलिकति त्योभन्दा माथि नै हुनुपर्छ जस्तो लाग्छ। यो विषयवस्तु मलाई चाहिँ यो धेरै भन्दाखेरि किन पर्दैन जस्तो लाग्छ भन्दा हामी सबैलाई यो बारेमा जानकारी सबैले आफ्नो मनमा एकचोटि हेर्नु भयो भने यो अवस्थाहरू के कस्तो छ भनेर सबैलाई पनि थाहा छ कि यो भन्नै पर्यो कि हामीले भोगिरहेको थियो अब। त्यसले गर्दा यो पालिको प्रादेशिक चुनाव संसदीय चुनावमा चाहिँ मलाई एकदमै आशा पनि छ क्या। हेर्नुहोस् जुन तपाईँको नयाँ पार्टी अलिक गठन हुनुभयो त्यो एउटा खुसी कुरा पनि हो, तर पार्टीमा चाहिँ गठन गर्यो भने त्यो टोल टोलमा तपाईँले समिति गठन गर्ने हो भने, तर समिति गठन गर्नलाई कस्तो मान्छे चाहियो त भन्दाखेरि जो मान्छेले जनताले बुझाउन सक्ने पार्टी यो विवेक्षित पार्टीमा के हो त्यसको चाहिँ नि चाहिँ बुझाउन सक्ने र जब अहिले हेर्नुहोस् जहाँ सुकै जानुहोस् जहाँ सुकै हेर्नुहोस् काङ्ग्रेस एमाले बाहेक अरूको पार्टी कमै छ, तर त्यो पार्टीको मान्छेहरू कसरी फर्काउनु त कसरी त्यसलाई सिधा हाम्रो विवेकशील पार्टी यो हो यसरी सिद्धान्त यो हो त्यसलाई यसरी सम्झाउने भन्ने कुरा कसरी सम्झाउने त्यस्तो मान्छेलाई हामीले बुझाउनु पऱ्यो त्यो हातमा लिनुसक्नु पऱ्यो। त्यस्तो मान्छेलाई चाहिँ हामीले जिन्सक्यो भने पार्टीमा केही त्यो हुन्छ पार्टीमा अलिक ठुलो बढाएर भोलि जनताले सम्झाउन सकेन कङ्ग्रेस म्यान बनाउन सक्नु भने त्यसको कुनै अर्थै हुँदैन, पार्टीमा ठुलो हुन्छ तर जनताले पट्याउनु गाह्रो हुन्छ किन भोलि त्यही एमाले काङ्ग्रेसलाई नि ए यी थाहा भएन यी ठिक छ भन्ने कुरा हुन्छ। हामीले कस्तो गर्नु पऱ्यो भने कसरी हुन्छ त हाम्रो यो काङ्ग्रेस एमालेलाई चाहिँ कार्यकर्ताहरू कुनै विश्वासका पात्रलाई हामीले कसरी फर्काउनु कसरी हामी प्रति टाङ्ने भन्ने त्यो सोच हामीले धेरै सोच्नुपर्छ। हेर्नुहोस् यो विवेकशील भनेको भन्दा कति मान्छे सोच्छ त्यो विवेकशील यथार के हो त्यो विवेकशीलको के छ त सिद्धान्त भने त्यो सिद्धान्त तपाईँले अझसम्म भन्नु सक्नु भएको छैन, तपाईँले त्यो कुरा गर्नुभयो तर प्रकटतातिर कुरा गर्नुभयो तर तपाईँले यो फोन भाषण गर्दाखेरि विवेकशील विवेकशीलको स्ट्यान्ड के हो भोलि विवेकशीलले कसैले यो सोच्यो विवेकशील पार्टीको के छ भन्दाखेरि हामीले यो बटाउन सक्नु जरुरी छ जनतालाई कि जनताले जति हामीले कम्प्लेन माग गर्थ्यो बुझाउन सक्यो त्यति जनता विवेकशीलमा फर्किन्छ त्यसमा त्यसमा फर्किनेवाला छैन त्यो अब यति हो भन्नु भने आजदेखि तपाईँ मेरो साथी हुनुभयो है अब आजदेखि तपाईँ साथी हुनुभएको छ मेरो यसरी नै यो साथी हुने हो। एउटा चाहिँ यो विवेकशील साझाकोमा आउँदाखेरि जो सदस्य हुन चाहनुहुन्छ उहाँले एउटा के विचार गर्नु पऱ्यो भने जो राजनीतिलाई पेसा बनाउन चाहनुहुन्छ नि यो राजनीतिमा लागेर यो पार्टीमा लागेर म चाहिँ यहाँ मोटरसाइकल किनौँला यहाँ चाहिँ म आफ्नो चाहिँ बिजनेस गरौँला अथवा यहाँ गएर म धेरै फाइदा लिउँला भनेर कसैले सोच्नु भएको छ भने अरू पार्टीमा जाँदाखेरि धेरै राम्रो हुन्छ किनभने त्यहाँ धेरै फाइदा छ हामी कहाँ आएर फाइदा छ हामी कहाँ आएर सन्तुष्टि छ आनन्द छ हामी कहाँ आउँदाखेरि आनन्द हुन्छ सन्तुष्टि हुन्छ मैले यो देशको लागि के गरेँ भने हुन्छ हामीहरू पनि आफ्नो यो जागिरै छोडेर आएर र हामी यहाँ चाहिँ आएर कुनै पेसा हामी गर्दैनौँ हामी चाहिँ आफ्नो रोजीरोटीको लागि अरू केही आफ्नो उपाय गर्छौँ र यहाँ आएर हामी हाम्रो चाहिँ मेहनत गर्छौँ त्यस सेवा गर्छौँ त्यसरी चाहिँ हामी यहाँ खर्च गर्न आएको हो यहाँ कमाउन चाहिँ हामी आएको होइन यो कोही कमाउन चाहनुहुन्छ भने यहाँ नआउँदा हुन्छ। र सिद्धान्तको कुरा गर्दा स्पष्ट गर्न चाहन्छु मूलत हाम्रो पार्टी चाहिँ हाम्रो डेमोक्रेटिक पार्टी हो त्यो कुरा म स्पष्ट गर्न चाहन्छु। कस्तो डेमोक्रेटिक पार्टी भन्दाखेरि चाहिँ अहिलेको एउटा चाहिँ वैकल्पिक डेमोक्रेटिक पार्टी सिद्धान्त रूपमा यसरी हामी बुझौँ र हामी केही हाम्रा मूल्य मान्यताहरू चाहिँ जस्तो यो नर्वे फिनल्यान्ड डेनमार्क स्विडेन जस्ता यो उत्तरी युरोपका देशहरूमा चाहिँ जुन आम नागरिकले जनताले जुन एउटा चाहिँ लोक कल्याणकारी हिसाबले जुन कामहरू गर्छ त्यो सेवाहरू सरकारले नै आफैले सेवाहरू दिन्छ त्यस्तो सेवाहरू पनि हामी दिन चाहन्छौँ। हाम्रो सिद्धान्त भनेको जो नेपाली उद्योगपतिहरू व्यवसायीहरू जो हुनुहुन्छ उहाँहरूको व्यवसाय चाहिँ बढोस् भन्ने चाहन्छौँ र उहाँहरूले जुन किसिमबाट चाहिँ आर्जन गर्नुहुन्छ त्यो आर्जनको चाहिँ प्रत्यक्ष चाहिँ यहाँकै एकदमै गरिब विपन्न निमुखा वर्गको लागि उहाँले चाहिँ त्यो खर्च गर्नुपर्छ भन्ने पनि मान्यता राख्छ।
नेपाली चाहिँ उद्योगपति व्यवसायले यो देशबाट भगाउनुपर्छ, उनीहरू सोसाउनु भन्ने हामी मान्दैनौँ त्यो कुरा। उहाँहरू यो देशमा बस्नुपर्छ, उद्योग व्यवसाय जे हो उहाँले व्यापार गर्नुपर्छ, उहाँको लागि सरकारले चाहिँ त्यो वातावरण तयार गर्छ, तर उहाँहरूको आर्जनको चाहिँ निश्चित प्रतिशत चाहिँ उहाँले यो देशका एकदमै पिछडिएका गरिब सीमान्तकृत वर्गको लागि त्यो खर्च गर्नुपर्छ। त्यसले गर्दा त्यो चाहिँ एउटा हाम्रो आर्थिक एउटा चाहिँ लोक कल्याणकारी उदार अर्थतन्त्रको सिद्धान्त हो। अब यहाँ यो सिद्धान्तहरू व्याख्या गर्न आवश्यक पनि छैन किनभने यो अहिले समय पनि छैन, तर यहाँले के बुझौँ भन्दाखेरि एउटा वैकल्पिक डेमोक्रेटिक पार्टी हो। मैले टोलवासी हो, अहिले मैले भिगराल समस्या के देखेँ भने फोहोर देखिरहेको छु मैले, किनभने अहिले सिस्टोलमा फोहोर लान दिँदैन अरे। अब हाम्रो मैले मेयरले विरोध गरेर होइन, मेयरले के भन्नुभएको थियो भने बिहान काम बुझ्न काम जानु हुन अगाडि नै फोहोर उठाएर हामीले यति स्थानमा हामी रहन्छ भन्नुभएको थियो, र त्यो सिस्टोलको कारणले गर्दाखेरि त्यो फोहोर हुने काम भनेर बन्द भयो। अब त्यो फोहोरको नै गन्दले मान्छे के कति बिरामी हुन्छ त्यो आफ्नो ठाउँमा छ। त्यो यही हाम्रो व्यवसायले पनि अलिकति उहाँले झझलाइदिनु हुन्छ कि भन्ने कुरो अनुरोध छ। ठाउँमै त्यो फोहोर देखिरहँदाखेरि यसमा चाहिँ हामीहरूकै घोषणा पत्रमा मुख्यत अहिले मैले मेरै घोषणा पत्रको कुरा गरेँ नै फोहोरको सम्बन्धमा के काम गर्ने भन्दाखेरि एकदमै साधारण कुरा भनेको थिएँ कि पहिला फोहोर भनेको हो चाहिँ के भनेर सबैजनालाई बुझाउँछु भनेर भनेको थिएँ। कुहिने फोहोर के हो, नकुहिने फोहोर के हो, कुहिने फोहोरको लागि घरमै व्यवस्थापन गर्न मिल्ने खालको प्रविधि चाहिँ महानगरपालिकाबाटै हामी दिन थाल्छौँ भनेर गरेको थिएँ। सायद अब हामीले मेयरज्यूलाई सजेसन दिने, उहाँ त अहिले विदेश भ्रमणमा हुनुहुन्छ, मेयरज्यूलाई सजेसन दिने भनेको चाहिँ यही फोहोर पहिला कुहिने र नकुहिने छुट्टाउँ, किनभने अहिले सबै फोहोर नै सिस्टोलमा लाने भनेर लिएर आइरहेको छ, र त्यो कमसेकम कुहिने फोहोर मात्रै घरमा कुनै हिसाबले व्यवस्थापन गरेर राख्न सक्यो भनेदेखि अहिले जुन अमाउन्टमा फोहोर ढुङ्गुरका ढुङ्गुर देखिएको छ त्यसमा नि आधा आधा मात्रै हामीले देख्छौँ होला सायद, र अरू चाहिँ प्रविधिहरूकै कुरा यसमा धेरै नै आउँछ र हामीलाई यो डिस्पोज गर्नको लागि ठाउँ चाहिन्छ नि। सिस्टोलमा आएको कुरा अलि राजनीतिक कुराहरू पनि रहेछ, अब यसको बारेमा डिटेल त आउने दिनहरूमा आउँछन् होला नि, यसमा राजनीतिक दलहरूसँग सम्बन्धित कुराहरू पनि रहेछ, त्यसमा हाम्रो मेयरज्यूको भूमिका अलिकति निष्क्रिय रहेको चाहिँ मैले आफ्नै निजी सम्पर्कहरूबाट चाहिँ पत्ता पाएको छु। बट देन हाम्रो तर्फबाट हामीले अब उहाँलाई दिन सक्ने भनेको बढीभन्दा बढी सल्लाह नै हो, उहाँसँग रिसोर्सेस छ जसबाट उहाँ नै काम गर्न सक्नुहुन्छ। यो फोहोरको भन्दाखेरि मेरो केही अनुभव म सक्छु, यहाँ महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, जस्तो म मेरो घर बल्खुमा छ 14 नम्बर वडामा, मेरो घरबाट फोहोर बाहिर निस्किन्छ है, यो मैले सिकेको कुरा म सुनाउँदैछु। जब मैले यो फोहोर भनेको कुरा मिसायो भने चाहिँ फोहोर हो, छुट्टायो भने मोहोर हो भन्ने मैले बुझेँ, त्यसपछि घरमा हामी सबै मिलेर के गर्यो भने यो फोहोरहरू छुट्याउन थाल्यो। जस्तो कि कागज पत्रहरू, अखबारहरू, यो पत्रिकाहरू आउँदाखेरि चाहिँ त्यो अलग्गै एउटा बट्टामा, कागजको बट्टामा हामी राख्छौँ, त्यो जम्मा हुन्छ, अनि त्यो गल्ने भान्साको फोहोरहरू, तरकारी सरकारी यताउताको फोहोर एउटा ड्रममा राख्छौँ, सानो बारी छ त्यसमा चाहिँ हामी गमलाहरूमा पनि राख्छौँ र बारीमा पनि राखेर त्यो गल्ने फोहोर चाहिँ त्यहाँ छान्छ। नगल्नेमा चाहिँ एउटा कागज हुन्छ, त्यो कागजको छुट्टै भयो, अनि डेरीको दुध खान्छौँ, डेरीको दुधको जुन प्लास्टिकको चाहिँ खोल छ त्यो निकै महँगोमा बिक्री हुन्छ, त्यो जम्मा पारेर राख्छौँ, महिनामा पुरा चाहिँ जम्मा पार राखेपछि अनि एकजना मान्छेलाई हामीले सम्पर्क गरेर चाहिँ उसलाई चाहिँ हामी बिक्री गर्छौँ, अनि बोतलहरू पनि बिक्री हुन्छ। गर्दाखेरि म करिब कहिले 500 कहिले 700 त्यति आम्दानी चाहिँ महिनाको आम्दानी हुन्छ। झट्ट हेर्दा अब यहाँ लाखौँ लाख चाहिँ कमाउने मान्छेले 500-700 चाहिँ के भन्ने कुरा होला, तर मेरो लागि चाहिँ 500 भने के हो त भन्दा दुईवटा मेरो टोयलेट छ घरमा, त्यो टोयलेटमा चाहिने हार्पिक अनि लुगा धुने साबुन र नुहाउने साबुन त्यति चाहिँ पुग्छ, त्यो 500 रुपियाँले चाहिँ दुईवटा टोयलेट पुग्छ। र घरमा कोही पनि मेरो फोहोर लिन चाहिँ सिटी बजाउँदै घन्टी बजाउँदै कोही पनि आउनु पर्दैन, उहाँलाई दुःखै पनि दिन्न म, तर अनि कहिलेकाहीँ चाहिँ यो ब्याट्रीहरू यस्तो सानो टुक्रा टाके सामान चाहिँ एउटा झोलामा जम्मा गर्ने र वर्षमा एकचोटि चाहिँ हामीले कहाँ अब त्यो चाहिँ व्यवस्थापन त्यहाँ लगेर म आफै लगेर गर्छु, तर घरबाट चाहिँ निस्किने फोहोर भने त्यो ब्याट्रीहरू अलिअलि रहन्छ, त्यो चाहिँ वर्षमा एकचोटि। र अहिले पनि यो अप्ठ्यारो परेको अवस्था छ किनभने यहाँ राजनीतिक कारणहरू पनि छ, अब धेरै कारण छ,
अब हाम्रो चाहिँ भूमिका यसमा के हुन्छ भने हामीले पनि अर्को भएर प्लास्टिकको चाहिँ झोला, प्लास्टिकको झोला चाहिँ अब पसलबाट किनमेल गरेर ल्याउने कि प्लास्टिकको झोला त आउँछ, प्लास्टिक पुरा ब्यान्ड त भएको छैन, अनि हामी चाहिँ त्यो प्लास्टिकको झोलालाई सफा गरेर त्यसलाई पट्याएर राख्छौँ र अनि त्यो 100 भएपछि अनि त्यो जुन पसलबाट चाहिँ हामी दाल चामल किन्यौँ त्यो पसलमा ल्याएर बुझाइदिन्छौँ, अथवा तरकारी किन्ने ठाउँमा त्यो प्लास्टिक चाहिँ 100 उहाँलाई चाहिँ निशुल्क पैसा लिएर त्यो उहाँलाई दिन्छौँ। त्यो गर्दाखेरि प्लास्टिक भयो, यो झोलाहरू भयो, त्यसपछि कागज यो दुधको चाहिँ प्याकेट त बिक्री नै हुन्छ, प्लास्टिकको का अरू सामानहरू बिक्री हुने हुनाले त्यसरी चाहिँ गऱ्यो भने चाहिँ घरको जुन फोहोरको मात्रा धेरै कम हुन्छ, नगरपालिकालाई पनि लोड कम हुन्छ। अब अहिले यो फोहोर उठ्न अझ मलाई लाग्छ कि केही समय केही दिन लाग्छ, त्यो अवस्थामा हामीले अब हाम्रो घर अब कस्तो छ कोठा कति छ त्यो हेरेर केही दिनको लागि 2-3 दिनको लागि चाहिँ फोहोर चाहिँ बाहिर नफाल्यो भने अलिकति नगरपालिकालाई सजिलो हुन्छ। अब सबै घरमा यो सम्भव नहोला, ज जसको घरमा केही दिन 2-4 दिन फोहोर राख्ने ठाउँ छ ती राखिदिनु र छुट्याएर राख्यो भने चाहिँ गनाउँदा पनि गनाउँदैन र त्यो चाहिँ यतातिर सडक पनि फोहोर हुँदैन। हल्ला के छ भन्दाखेरि काठमाडौँमा अझै 5 वर्ष सडकको यही हकीकत हुन्छ, यो मेलम्ची छ, मेलम्ची सकिने बित्तिकै यो माथि टेलिफोनको तार बिजुलीको तारहरू फेरि अन्डरग्राउन्ड गर्ने अरे भन्ने हल्ला चलेछ, यसले धुलोलाई अब शून्यमा झार्न नसकिने आजको भोलि 15 दिनभित्र यो 75% मात्र कम गर्न सकिन्छ। यो चाहिँ 2 कारणले भएको छ, एउटा चाहिँ यो रिङ रोड निर्माण भएको छ र रिङ रोड यसरी भद्रगोल किसिमबाट निर्माण भएको छ कि त्यहाँ जति पनि गाडीहरू त्यहाँबाट हिँड्छन् त्यो गाडीले जम्मै धुलो चाहिँ हिलो धुलो चाहिँ भित्रै ल्याउँछ, एउटा सोर्स त्यो हो। अर्को मेलेम्चीबाट अलिक व्यापक रूपमा यो पाइपको काम भएको छ, त्यो पाइपको कामले गर्दाखेरि पनि भएको छ। अब मेलेम्चीको यहाँले पत्रिकामा नि पढिसक्नुभयो, अब मेलेम्चीको पाइप बिछाउने काम चाहिँ झन्डै झन्डै 90% पुरा भइसक्यो र अब त्यो टेस्ट गरे पाइपको टेस्ट गरिसकेपछि त्यसमा पिच गर्ने काम त्यसपछि हुन्छ, पाइप टेस्ट नगरिकन चाहिँ त्यो पुरा पिच अहिले हुँदैन। त्यसले गर्दा केही महिना मेरो अन्दाजमा करिब 5-6 महिनामा चाहिँ यो सबै पाइपहरू टेस्ट भएर त्यो चाहिँ अनि त्यसपछि पिच गर्ने काम हुन्छ। अब यो रिङ रोडको चाहिँ काम कहिले सकिन्छ ठ्याक्क भन्न सकिने त्यो नेपाल सरकारको हातमा पनि छैन, त्यो चिनियाहरूले जुन गरिरहेको छ एकदम ढिला छ, त्यस कारण त्यो रिङ रोड पुरा नबनेसम्म चाहिँ यो धुलो चाहिँ कम हुन्छ भन्ने होइन, तर अहिलेको तुलनामा मेलम्चीको चाहिँ पाइपको चाहिँ काम सिकेपछि चाहिँ धुलो चाहिँ आधा धुलो चाहिँ खट्छ भन्ने जस्तो लाग्छ मलाई। यो निकै अब पीडा एकदम पेनफुल छ हामी सबैलाई, यो धुलोबाट हामी सबै पीडित छौँ, तर अब यो यस्तो चाहिँ समयमा हामी अहिले बाँचिरहेका छौँ कि अब कि अब निर्माण कार्य नगरी पनि नहुने, निर्माण कार्य गर्दाखेरि अब धुलो पनि आउने अनि त्यसलाई त्यो निर्माण कार्यलाई व्यवस्थापन गर्न पनि हामीलाई कठिनाइ हुने त्यो अवस्था भएको हुनाले धुलो त बिस्तारै अब यो हिउँमा त कम हुन्छ अब तर के भने त्यो 75% तत्काल नझर्ने 50% झर्ने।